हाम्रो चाहिँ हेर्नु है गमलाहरू पुरै पुरानो गमलाहरू अब यसलाई नयाँ बनाउने के गर्नु गाइस मान्छेलाई एउटा मात्रै कुरा भएर नहुने हेर्नु त घरमा हरेक थरी चाहिन्छ यो चाहिँ हाम्रो कान्छी है कान्छी चाहिँ गाउँमा बस्छ कान्छी आएको बेला मैले यहाँ मौका छोपेर काममा हेर्नु न म एक्लैले गाह्रो भएर कि कान्छीले बिचर सबै गर्छ यसले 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 गर्नु कान्छी रडले कति धेरै छ हेर्नु यस्तो गाह्रो छ कि घाम छ फेरि त्यस्तै ए यसलाई यस्तो सबै हेर्नु माटो मल मुसेर पुरै एकै ठाउँमा जम्मा गरेर फेरि यसलाई रोप्नुपर्छ फुलहरू तनाव के गर्नु र यो चाहिँ ननिकाल्ने यो चाहिँ नगर्ने यो होस् यो घिउकुमारी चाहिन्छ हामीलाई यो पनि होस् यो पनि राख्नु पर्यो होस् यो पनि राम्रो छ गाइस के भएर यसलाई उ नगर्ने होस् यो चाहिँ हाम भरेतिर अनि यो चाहिँ मल है मल पनि हाल्नुपर्छ कि मल बिना केही हुँदैन हेर्नु के गर्नु र मान्छेलाई अनेक अनेक चाहिने फुल पनि चाहिने घरमा राम्रो पनि देख्नु परेछ एउटा मात्रै कुरा भएर नहुने हेर्नु गाह्रो छ तरकारी लाथे पोर चाहिँ यसपालिदेखि तरकारी नलाउने अब म सबै फुलै फुल देख्छु अब झिलिमिली पार्नु पर्यो पहिला कति फुल्थ्यो नि हाम्रो कान्छी है कम फुल्थ्यो त सबै मासेर तरकारी खेतीतिर लागेको फेरि भएन तरकारी खेतीतिर नलाग्ने अब म फुलतिरै लाग्नु पर्यो दिदी आउँदै हुन्छ बिचरा के खोजेर प्लास्टिक पन्जा लाउनु पर्यो रे हो पन्जा गाह्रो छ हो गाह्रो छ गीत पनि फेरि त्यस्तै बजेछ फुलको नाममा यति छ हाम्रो सिन्धुली है गाई चाहिँ कस्तो दामी आज कति राम्रो घाम लाग्यो कान्छी हामीले पोलिहरू काम पनि फेरि कत्रो कत्रो काम फेरि काम पनि कत्रो फेरि मान्छे यहाँ सुरु जति गाउँै पुग्दैन कि गर्ने भनेर चम्किँदै त हो है भात पकाएर खान नसक्ने ब्ल्याङ्केट त मिसिनमा लानुपर्छ घरमा धोको त सफा हुँदैन जति नै भन्यो म त मरेँ है अघि नै नगरे हुन्थ्यो भन्ने भइरहेको अनि सबै गर्न सक्नु पर्यो अब त सक्दैनौँ
विदेश गएपछि डल्लिनु पर्छ। गर्छ काम खतरा कान्छे र कालीले डेन्जर गर्छ कान्छे। हेर्नु कति धेरै झ्याउ हुँदो रहेछ। ओ यसमा त काँडै काँडा छ। अब यो यहाँ मल पनि छ। नफुटा भने यार म गमला किन्न सक्दिनँ। फेरि धेरै गमला किन्नुपर्छ, पैसा छैन यहाँ। ए यो सब गइसक्यो। मान्छे भनेको गमला नि सबै बुढो भइसकेछ। 15 साल भयो। 15 साल भयो होला ठ्याक्कै। म एकछिन शीतल बस्छु र। गाइज ओहो कति धेरै गर्मी। मल पुग्दैन हो। फुललाई त धेरै चाहिँदैन कि भने मैले। तल छ छन्चे माटो मल, यसमा मलै छ होला। हुन्छ तरकारीलाई धेरै चाहिन्छ, यो फुललाई धेरै चाहिँदैन। आजको दिनमा फेरि धेरै गर्मी हुनुपर्ने। बाफ्रे कति धेरै घाम। मल ल्याउने हो खै तलबाट एक बाल्टी लिएर आउँछु म। आमा माटो यति धेरै हो। अब गमलामा भयो भने मिसी होइन। अब हालिदिउँ है। धेरै चाहिँ हाल्नु ठिक्क हाल्नु। फोहोर प्लास्टिकले चाहिँ हुँदैन कि, प्लास्टिकहरू हाल्यो भने केही हुँदैन। धेरै नहाल्ने। किनारमा पनि हुन्छ र घामले केही देख्दैन। त्यसमा यही माथि हाल्दा नि हुन्छ। होइन राख्नुपर्छ, गमला ल्याउनुपर्छ, पुग्दैन। त्यसलाई नि घाम लाग्यो कि नबोलेको। हामीलाई घाम भएको। काट्दिनु न, सुनेन होला क्या। माटो धेरै उब्रियो। अब गमला ल्याउनुपर्छ फेरि। के अब पुरै सफा गर्ने हो। कम्प्लिट।